नेपाली सेनाको ब्यारेक कालापानी क्षेत्रमा राख्न यसरी पारित गरियो। नेपाली सेनाको ब्यारेक राख्ने तयारीसँगै सशस्त्र प्रहरी बल र नेपाली सेना मिलेर यसरी काम अगाडि बढाए। नेपाली सेनाले कालापानीको रक्षाका लागि अत्याधुनिक हात हतियार सहितको यसरी युद्ध अभ्यास सञ्चालन गर्दै छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। नेपालको कालापानी लिपुलेख र ब्याथुरा क्षेत्रमा नेपाल सरकारले नेपाली सेना पठाउने तैनात गर्ने विषयमा ठोस निर्णय निकालेको छ। यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर हो। फेरि अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको चुच्चे नक्सा सार्वजनिक भए लगतै नेपालमा पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जल समग्र भूभाग फिर्ता हुने अभियानमा जुटिरहेका ग्रेटर नेपालसँग पनि हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो कस्तो लाग्छ? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भेनको लागि एक लाइक एक सब्सक्राइब गर्न भन्न बिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। कालापानी सीमावर्ती क्षेत्रमा रक्षा मन्त्रीको हवाई निरीक्षण र सैनिक ब्यारेक राख्ने स्थानीय जनप्रतिनिधिले माग गरेका छन्। जनप्रतिनिधिहरूले विवादित कालापानी क्षेत्र नजिकै नेपाली सेनाको ब्यारेक राख्न माग गरिरहेका छन्। नेपाली सेनाको ब्यारेक राखे उक्त ठाउँका बासिन्दालाई सहज हुने र आफ्नो ठाउँको बासिन्दाहरूसँगको सहकार्य बढ्ने बताउन थालेका छन्। कालापानी लिपुलेख लिम्प्याथुरा क्षेत्र हुँदै दार्चुलाको सदरमुकाम खलङ्गा बजारदेखि माथिसम्मको बाटो नेपाली सेनाले खन्डुएको र त्यस ठाउँबाट धेरै किलोमिटर टाढाको यात्रा गर्नुपर्ने भएकाले कालापानी क्षेत्रसम्म नेपाली सेनाको ब्यारेक राख्न सके स्थानीय बासिन्दाहरूलाई धेरै सहज हुने बताइएको छ। सोमबार उपप्रधान तथा रक्षा मन्त्रीले कालापानी नजिकैको ब्यास क्षेत्रको हवाई समेत निरीक्षण गरेका छन्। हेलिकप्टरमा उक्त क्षेत्रमा गएका सशस्त्र प्रहरीको चौकी स्थापना गर्न भनिएको छाङ्ग्रुङमा अवतरण गर्न नसकेकाले दार्चुला जिल्ला प्रमुख अधिकारीले आफू सँगैको सहकार्य गर्न नसकेको र त्यस विषयमा नेपाली सेनालाई छिटोभन्दा छिटो राख्नुपर्ने तयारी थालेको बताएका छन्। सरकारले कालापानी नजिकै क्षेत्र पर्ने छाङ्ग्रुङमा सशस्त्र प्रहरी बलको सुरक्षा क्याम्प राख्ने समेत तयारी थालिसकेको छ। टोलीमा रहेका प्रदेश सभाका एक सांसदले लामो समयदेखि भारतीय सुरक्षा फौज बसिरहेको विवादित कालापानी क्षेत्रतर्फ भने रक्षा मन्त्री सवार हेलिकप्टर नगएको बताउन थाल्नु भएको छ। कालापानीमा आफ्नो नक्सामा परेपछि भारत 75 वर्षदेखि चलेको सीमा भारतको नयाँ नक्सामा कालापानी भारतभित्रै परेपछि नेपालको प्रतिक्रिया यस्तो आएको थियो। मन्त्रीले भारतले आफ्नो नक्सा कालापानी क्षेत्रलाई राखेको नेपाली भूभाग फिर्ता गराउन कूटनीतिक पहल अघि बढाएको र त्यो निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएको स्थानीय प्रशासक र राजनीतिक कर्मीहरूलाई बताएका छन्। दार्चुला प्रमुख जिल्ला अधिकारी युद्धनाथ पौडेलका अनुसार हिउँ परेको हुनाले मन्त्री सहितको टोली सवार हेलिकप्टर छाङ्ग्रुङमा अवतरण गर्न नसकेको उहाँले बताउनु भएको छ। भारतले खनेको कालीगण्डकी र महाकाली नदीकैको कोरिडोर अन्तर्गतको बाटो निर्माण कार्य समेत भारतले बनाई बाँध हालिसकिसकेको छ। पौडेलले भने ब्यास क्षेत्रको वार्ड नम्बर 1 र 2 हाम्रा सीमावर्ती इलाकाहरू पर्सन अवलोकन गर्न उद्देश्य भएकाले अवतरण गर्न नसके पनि टोली त्यहाँको वस्तुस्थिति बुझ्न सफल भएको बताएको छ। प्रदेश नम्बर 7 नेकपा सांसद गोलबुसिंह बोहरा अनुसार अवतरण गर्ने अवस्था नभएकाले लामो समय हेलिकप्टरबाट सर्वेको काम भएको बताउनु भएको छ। बोहराका अनुसार सशस्त्रको सीमा चौकी राख्ने योजना गरिएको साङ्ग्रुङ हवाई अवलोकन केन्द्रले जानकारी दिएको हो। कालापानीमा भारतले आफ्नो इन्डो ओफिटी बोर्डर पुलिस फोर्सको ब्यारेक स्थापना गरेको छ। लामो समयदेखि त्यहाँबाट भारतीय फौज हट्नुपर्ने माग नेपालले गरिरहेको हो। सांसद बोहराले उपप्रधानमन्त्री सहितको जनप्रतिनिधि मण्डल सोमबार भारतीय फौज स्थानीयतर्फ नगएको बताउनु भएको थियो। सैनिक ब्यारेकको माग स्थानीय जनप्रतिनिधिहरूले रक्षा मन्त्रालयसँग मन्त्री परिषदको निर्णय बमोजिङ साङ्रुङमा सशस्त्र सीमा सुरक्षा चौकी स्थापना र खलङ्गादेखि तिङकारसम्म जोड्ने सडक खोल्ने जिम्मेवारी नेपाली सेनालाई दिन यस विषयमा छलफल गरेको बताउनु भएको छ। प्रदेशसभाका सांसद मिनबहादुर धामीले आफूले रक्षा मन्त्री पोखरेलसँग साङ्रुङ र नेपाली सेनाको ब्यारेक स्थापनाको लागि यो कार्य अगाडि बढाएको बताउनु भएको हो। हामीले सेना पनि चाहिन्छ भनेका छौँ तर अग्र
मोर्चामा सशस्त्र प्रहरीले खटाउने गरी त्यहाँभन्दा अलिकति पछाडि सेनालाई खटाउनु पर्ने बताइएको छ। सुगौली सन्धि अघि कालापानीलाई नेपाली भूभाग स्वीकार गरिएको त्यो गोप्य पत्र कालापानीमाथिको भारतीय दावीप्रति कुनै बेला उसकै सुरक्षाकर्मीको आशंका समेत थपिन थालेको छ। उनी भन्छन्, हामीले कौवामा सशस्त्र प्रहरी राख्नुपर्छ भनेका छौँ। कार्तिकदेखि राखिएको सशस्त्र प्रहरी बलले अबको चैतसम्म त्यहाँ बसिरहनु पर्ने भए पनि सीमाबाट ज्यादै नजिक भएकाले त्यो संवेदनशील स्थान भएको बताइएको छ। त्यहाँबाट कालापानी 5-7 किलोमिटरको दूरीमा पर्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो जिम्मेवारी सरकारको हो भनेर हामीले माग गरिरहेका छौँ। खलङ्गा बजारदेखि माथि कालापानी ब्यारेकसम्म कसरी ब्यारेक स्थापना गर्न सकिन्छ भन्ने विषयमा पनि सरकारसँग माग भएको बताइएको छ। हिउँदभरि हिमपात हुने भएकाले साङ्रुङमा सुरक्षाकर्मी खटाउनु अघि त्यहाँको वस्तुस्थिति र आपतकालीन आवासको निर्माण गरिनुपर्नेमा सरकारले जोड दिन थालेका छन्। स्थानीय जनप्रतिनिधिहरूले सीमा चौकी उद्घाटन गर्ने बेलामा पनि उच्च तहको सरकारी टोली त्यस क्षेत्रको भ्रमण गर्नुपर्ने उप प्रधानमन्त्रीले बताउनु भएको छ। छाङ्रुङ सीतापुलदेखि कालापानीसम्मको दूरी लगभग 15 किलोमिटर रहेको छ। 2038 सालमा तत्कालीन दार्चुलाका प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेलले सरकारलाई पठाएको एउटा प्रतिवेदन उल्लेख समेत गरिएको छ। दार्चुलाको सदरमुकामबाट ब्यास क्षेत्र पुग्ने सडक अझै निर्माण भएको छैन र त्यहाँ जान भारतीय सडक प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। अत्याधिक चिसोका कारण हिउँद महिनामा ब्यास क्षेत्रमा मानिसहरू दार्चुलाको सदरमुकाम छर्ने गरेका छन्। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार 134 किलोमिटर लामो दार्चुला तिङकार सडकमध्ये 40 किलोमिटर ट्र्याक खुलाएको र 5 किलोमिटर खोल्ने कार्यक्रम रहेको बताउनु भएको हो। बाँकीमध्ये 65 किलोमिटरको ट्र्याक खोल्न जिम्मेवारी नेपाली सेनाले पाएसँगै काम अगाडि बढाएको बताइएको छ। रक्षा मन्त्रीका अनुसार स्थानीय प्रशासक र सुरक्षा अधिकारीसँग छलफलका क्रममा आधार प्रमाणले कालापानी रिपब्लिक लिम्पियाधुरालाई नेपाली भूभाग देखाएको र त्यसका आधारमा कूटनीतिक माध्यमबाट सीमा विवाद हल गर्ने बताउनु भएको छ। कूटनीतिक माध्यमबाट विवाद हल गर्ने प्रयास भइरहेको र कश्मीरको विशेष हैसियतले खारेज गर्ने निर्णयसँगै भारतीय सार्वजनिक गरेको नक्सामा कालापानीलाई आफ्नो भूभागको रूपमा राखेको उहाँले बताउनु भएको हो। भारतीय सर्वे विभागले चाहिँ 70 वर्षदेखि चलेको सीमामा कुनै परिवर्तन नगराएको र कालापानीलाई आफ्नो विवादित भूभाग नमान्ने बताएको थियो। भारतीय नक्सालाई लिएर नागरिक स्तरमा विरोधका माझ परराष्ट्र मन्त्रालयले त्यसप्रति आपत्ति जनाउँदै भारतलाई कूटनीतिक नोट समेत पठाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई लिम्पियाधुरासम्म देखिने नक्सा बनाउन र नेपाली सेना पठाउने विषयमा सरकारसँग ठोस रूपमा अवलोकन गर्नुपर्ने बताइएको हो। दर्शकवृन्द, आजकै महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिरह। नेपाली सेना कालापानी पठाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला, पठाउनु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभएकोमा